अब नदीलाई यसरी बीचमा साँगुरो पारेर बगायो भने स्पिड त हुन्छ नै। त्यसबाहेक जुन अब साइड जुन घरबाट निस्किने सिवेजहरू पनि पहिला प्लेन ठाउँमा बग्छ। त्यहाँ नै अलिकति स्पिड स्लो भएको कारणले डिकान्टेसन भएर केही हदसम्म फोहोर मैलाहरू त्यहीँ बस्छ। अहिले त्यो पनि बगेर नदीमा पुग्नेसम्म लगभग धेरै फोहोर कम भइसकेको हुन्छ। जब यो फोहोर जम्छ पछि पानी कम भएको बेला यसलाई म्यानुअली गएर टिप्न या निकाल्न सकिन्छ, या डोजरले होस् खनेर निकाल्न छानेरै त नहोला तर क्याम्पेन चलाएर निकाल्न सकिन्छ। जबसम्म फोहोर निकाल्दैन सफा हुँदैन। बगाएरै लग्ला भन्ने कुरा चाहिँ फारफेस्ट आइडिया। त्यहाँ नेक्स्ट भनेको जुन नदीमा मिक्स गरिन्छ नि होइन, त्यो सबै पाइपहरूमा चाहिँ जाली लगाएको छ क्या। पानी फोहोर टहल त बग्ला, यो जालीले केही हदसम्म सलिड वेस्ट प्लास्टिकहरू बोतलहरू